बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हामी अहिले पनि सपनामा बाँचिरहेको छौँ। सिनेमाको आर्टिस्ट भन्ने बित्तिकै स्टार भएर हुन्छ नि आकाशमा चम्किने दिन गयो जस्तो लाग्छ कि मलाई, किनकि सिनेमा बनाइसकेपछि लगानी गरेपछि सिनेमाले पैसा उठाउनुपर्छ, अलिकति पैसा उठाउने सक्ने खुबी भएको चाहिँ अनमोल नै रहेछ होइन। बाँकी हिरोइनहरूमा चाहिँ अब आचलले पनि राम्रो गरेको देखेँ होइन, अनि अब सामग्री पनि राम्रो हो तर अलिकति पर्सनको कुरामा नअल्झे हुन्थ्यो। तुलसी हेर्दाखेरि तिमी रोको है, किन रोयो? यहाँ त सेलिब्रिटी भएर बस्नुभएको थियो, त्यहाँ एकदमै स्ट्रगल गर्नु पऱ्यो। सो 17-18 घन्टा काम गर्नुभयो अरे सरले, अनि त्यसपछि लाइक वेदरहरू पनि बिग्रिँदा पनि काम गर्नै पर्ने, सो त्यो स्ट्रगलिङ फेसहरू सम्झिँदा कस्तो लाग्छ अहिले? चेन्ज नभएको भन्दै चाहिँ बाटोघाटो र हाम्रो नेताहरू तिनवटा कुरामा चाहिँ एकदमै राम्रो बिजनेस भएको देखेँ मैले, एउटा स्वास्थ्य शिक्षा अनि यो धर्ममा यति पैसा कमाछन् कि यो स्वास्थ्य। नमस्ते दर्शकबिन, यहाँलाई स्वागत छ इन्टर नेपालमा। म छु अस्मिता केसी र आज हामीसँग हुनुहुन्छ एकदमै स्पेसल गेस्ट जसले नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै कन्ट्रिब्युसन्सहरू दिनुभएको छ। निर्माता निर्देशक शङ्कर घिमिरेजी हुनुहुन्छ र साथमा रिचा घिमिरेजी हुनुहुन्छ र आज उहाँको कम्प्लिट फ्यामिली हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई। थ्याङ्क यू, थ्याङ्क यू। सो फर्स्ट अफ अल हजुरहरूलाई वेलकम टु नेपाल। हस्, थ्याङ्क यू, थ्याङ्क यू। सो कस्तो हुँदैछ त बसाई नेपालमा? नेपाल एकदम रमाइलो भइरहेछ होइन। अब मैले सोचेको थिइनँ कि यति चाँडो रिकनेक्ट हुन्छौँ, किनभने 7 वर्ष 10 महिनाको पिरियड होइन, अब अलिकति गाह्रो अप्ठ्यारो होला भनेर सोचेको थियो होइन। तर मलाई त 5 दिनपछि चाहिँ मैले म त हुन्छ नि, म यत्रो वर्ष बाहिर बसे जस्तै फिल भइरहेको छैन। मलाई उनीहरूको चाहिँ डर थियो कि किनभने अब उनीहरू ऊ यहाँबाट जाँदाखेरि चाहिँ मेरो जेठो छोरा जाँदाखेरि 15 महिनाको थियो, उनीहरू दुईजना चाहिँ उतै जन्मेका हुन्, त्यही भएर उनीहरूलाई चाहिँ गाह्रो अप्ठ्यारो पर्ला कि, किनभने हाम्रो यहाँ काठमाडौँको घर चाहिँ खाली थियो कि, अनि त्यहाँ केही पनि त्यस्तो सुविधा नभएको भएर चाहिँ उनीहरूले कसरी एडजस्ट गर्लान्, कति कुराहरू सिक्न हुन्छ नि, सम्झाउनु पर्ला यताउति थियो। तर उनीहरूले केही कम्प्लेन छैन, उनीहरू पनि एकदम रमाइलो माने होइन, एडजस्ट गरिरहेका छन्। यो नेपाल हो, नेपालको चालचलन अनुसार हामी हिँड्नुपर्छ भनेर उनीहरूले बुझेका छन्। त्यही नै खुसी लागिरहेको छ कि। हामी अब आएको एक हप्ता काठमाडौँ बस्यौँ, त्यसपछि हामी चितवन, हाम्रो मूलघर चितवनमा छ, चितवन गयौँ। त्यसपछि लगभग 8-10 दिनपछि हामी पोखरा गयौँ, अनि पोखराबाट हामी धेरै ठाउँमा गएर त्यसपछि काठमाडौँ भएको छौँ आयौँ। अब जाने प्लान चाहिँ नगरकोट नजिक नजिक जति गाउँ जस्तो ठाउँहरू छ त्यहाँ लाने प्लानिङ छ। अझै कति दिन बस्नुहुन्छ? अब अझै छौँ हामी 15 दिन। सो बच्चाहरूलाई चाहिँ उहाँले के कुरामा बढी कम्प्लेन गरिरहनु भएको छ अहिले? ल, तिमीहरूको के कम्प्लेन छ? नो कम्प्लेन, नो कम्प्लेन। ए, तिमीहरूको केही पनि कम्प्लेन छैन? तर पहिला आउने दिनको एक हप्तामा चाहिँ एउटा कम्प्लेन थियो तिमीहरूको, दुईवटा कम्प्लेन थियो, के रे? इन्टरनेट अनि बाथरुमको के भयो त, इस्यु के भयो बाथरुम? कार्पेट चाहियो बाथरुममा, अनि इन्टरनेट चाहिँ के भयो? इन्टरनेट थिएन, इन्टरनेट थिएन। अनि अलिकति एउटा प्रब्लम हुन्छ, धेरै इन्टरनेट पावर आउटेज हुन्छ, अलिकति प्रब्लम छ, स्लो चल्छ इन्टरनेट यहाँको। सो अहिले अब हजुरहरू आएपछि चितवन जानुभयो, पोखरा जानुभयो, अब फ्रेन्ड्सहरू हजुरहरूको रिलेटिभ्सहरू अनि को कोलाई भेट्नुभयो त? मेन त हाम्रो मूलघर चितवन भएको कारणले गर्दाखेरि त्यहाँ अब सबै उनीहरूको हजुरबा हजुरआमादेखि लिएर मेरो पनि हजुरबा हजुरआमा हुन्थ्यो, तर 1 वर्ष अगाडि उहाँ बित्नुभयो होइन, हामीले किन कोभिडले कारणले गर्दाखेरि आउन सकेनौँ। अनि त्यो बाहेक मेरो आफ्नो धेरै फुपूदीहरू हुनुहुन्छ, मेरो ठुलोबाहरूदेखि लिएर काका कन्या हुनुहुन्छ, सबैले चिनाए, उसको मेरो कजन धेरै छ क्या त्यहाँ, त्यतातिर गयौँ। अनि काठमाडौँमा पनि अब रिचाको माइती पनि यहीँ भएर चाहिँ अलमोस्ट तिमीले पनि भेटाउन लिएर गएको थियो, भेट भएको थियो यसरी नै। तर फिल्म इन्डस्ट्री साथीहरूसँग भेट भइरहेछ, हिजो मात्र हामीले सञ्जिताजी निखिलजीहरूसँग भेट भयो, भेट गर्ने क्रमहरू अब बाँकी छ, अब भोलि पर्सि पनि भेट्ने कुरा छ होइन। सरी, अब मेरो स्कुलको साथीहरू पनिसँग पनि भेट्ने प्लानिङ छ, उसले त आफ्नो स्कुल साथीहरूसँग भेटघाट गरिसक्यो, अब हेरौँ अब के कोसँग भेट हुन्छ, टाइम हुन्छ। सर रिचाजी, हजुरले आफ्नो फ्रेन्ड्सहरू भेट्नुभयो, अनि भेट्दाखेरि चाहिँ मोस्टली के कुरा भयो त, अब पहिलाको दिनको रिकलहरू गर्नुभयो कि अब
के कुराहरू मेरो प्राय जस्तो साथीहरू चाहिँ अलमोस्ट सेटल छन् म्यारिड मम्स है पेरेन्ट्स छन् त्यस कारण अमेरिकाको एक्सेन्ट मेरो अमेरिकन एक्सेन्ट भयो ओके अनि उनीहरूसँग भेट हुँदाखेरि चाहिँ पहिला चाहिँ बच्चाहरूकै बारेमा कुरा हुँदो रहेछ होइन अनि त्यसपछि बल्ल आफ्नो फेटर्निटीको बारेमा अनि नेपाल उता युएसको बारेमा अनि त्यसपछि चाडपर्वको बारेमा पनि कुरा गऱ्यौँ हामीले होइन त्यही हो लाइफमा अब कति दुःखको समय थियो कति सुखको समय थियो कसरी बित्यो लाइफ भनेको यस्तै रहेछ त्यो त्यस्तो किसिमको कुरा हुँदो रहेछ कि नोस्टाल्जिक भनौँ न हजुर सो अब चाडको कुरा आएपछि तिज आउँदैछ तिज यहीँ मानेर जानुहुन्छ कि उतै मान्नुहुन्छ तिजमा हामी उता गइसक्छौँ सेप्टेम्बर 9th रहेछ त्यही भएर हामी उता गइसकेका हुन्छौँ उता गएर तिज मनाउनुहुन्छ यहाँ जसरी मनाउनुहुन्छ उता पनि अँ उता पनि एकदम रमाइलो हुन्छ होइन अब उता हाम्रो सानो एउटा नेपाली कम्युनिटी छ अब हामी हुन्छ नि अब हुन त यहाँ कहिले पनि नभेट भएका हाम्रो कम्युनिटी मेम्बरहरू पनि हुनुहुन्छ उहाँहरूसँग बस्छौँ कुराकानीहरू गर्छौँ होइन अनि त्यसपछि दर खाने प्रोग्राम हुन्छ नाच गान व्रत उता नेपाली मन्दिर पनि छ त्यहाँ जान्छौँ होइन पूजाआजा हुन्छ सो केही त्यस्तो फरक चाहिँ हुँदैन तर नेपालमा भनेको चाहिँ अब उता भनेको चाहिँ पर्टिकुलर एउटा कम्युनिटीमा मात्र देखियो तिज पर्व यहाँ भनेको चाहिँ तिजको बेलामा हुन्छ नि एउटा सेलिब्रेसन त्यो पनि वुमेनहुड होइन सेलिब्रेट गरिन्छ त्यस कारण यहाँ बढी स्पेसल हुन्छ बोल्नुहोस् अमेरिकाको सिनेमा मोडर्न छ अनि नेपालको सिनेमा किन फ्युचरिस्टिक देख्छ फ्युचरिस्टिक देखियो ए भनेपछि यसको मतलब के हो अमेरिकाको राम्रो कि नेपालको नेपाल लुक्स वेल डेभलप्ड सो आई वुड लाइक टु आस्क यु है डु यु नो योर प्यारेन्ट्स आर सेलिब्रिटी नेपाली सेलिब्रिटी डु यु नो Vita Gamer and Shankar Gamer? Yes, they are celebrity of the world. Director, actors. Yeah, they were. Do you know it? So, have you watched their movie? Breakfast and my only wish is that I listen to the song Tulashi ko song tiyao and Tulashi ko song tiyao and what happened? Tulashi ko song tiyao and what happened? तिमी किन रोयौ थाहा छैन तिमीलाई थाहा छैन मामा मामा आई एम मी क्राइड बिकज यु एन्ड व्हेन यु हैड लाइक व्हेन यु लाइक गॉट हिट एंड स्टफ इन द मूवी लाइक यु नेपालीमा बोल त के भनेको इंग्लिश तुलसी तुलसी मूवी हेरेर हजुर किन रुनु भएको चिमी लर्ड डाउन अनि म लडे अनि ब्लड थियो यहाँ रगत एउटा फाइटको सिन थियो तुलसीमा अनि त्यो गुन्डाहरूले पिटी सिन थियो क्या अनि उसलाई अनि उसको पिटा खाइदिएर मैले त बुझेन नि त किन पिट्यो मेरो मामालाई भन्नु अनि त्यो बेला मेरो धेरै रोगेको थियो कि त्यही भन्न खोजेको सो बेबी हजुरहरूलाई नेसनल एन्थम पनि गाउन आउँछ है ल आउँछ उनीहरूलाई नेसनल एन्थम पनि आउँछ उनीहरूलाई दुईवटा संस्कृतको श्लोक पनि आउँछ अब अहिले चाहिँ धेरै भयो लगभग हामी यहाँ आएकै एक महिना भइसक्यो अब दैनिक त्यस्तो के पनि छैन नभए उता चाहिँ म हप्तामा दुई दिन अथवा एक दिन चाहिँ उनीहरू रिपिट गरेर हुन्छ नि रिपिट गर्न लगाउँथेँ अहिले ग्याप छ तर आई थिङ्क उनीहरूले गर्छन् गाउँछौ तिमीहरू सुनाउने हो हजुरहरूले चाहिँ राष्ट्रिय गाना गाइदिनु न है हजुरहरूको लागि हजुरको प्यारेन्ट्सको धेरै फ्यान्सहरू हुनुहुन्छ अघि उहाँले रिसेन्टली भन्नुभयो नि टाइगर श्रफ इज उहाँको फेभरेट एक्टर भन्नुभयो नि राइट हो त्यसै गरी म्यामको पनि रिचा म्यामको पनि सरको पनि धेरै फ्यान्सहरू हुनुहुन्छ है सो ढुङ्गा फुलका हामी नेपाली बम्बई फैलिएका मेची महाकाली एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल अनि हजुर अरू के कुरा आउँछ त नेपालीमा गाउनको लागि मानिस सारा अनि
हजुरहरूलाई त नेसनल एन्थम पनि आउने रहेछ, नेपाली मन्त्र पनि गाउनु छ, हो थोरै गाइदिनुहुन्छ? हुन्छ, लगाइदिउँ। ल ल, उठेर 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 फर्स्ट मानिस आधा गाउँ। शान्तो मगमा सरस्वती शर्मा एक हुन्छ मेरो ना देख ममहितमिं मोहितम। गुड जॉब। अब तमेव माता गाइदेऊ। ल, 1 2 3। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्वं रविरं तमेव, तमेव सर्वं मम देव देव। गुड जॉब। हाई फाइव। ल, हाई फाइव। ल, हाई फाइव, हाई फाइव। व्हाट्स योर फेवरेट नेपाली फूड? के हो तिम्रो? तिमीलाई के मन पर्छ? चिकन मम। चिकन मम अनि अनि मोमो। ओके, सो वुड यु लाइक टु कम टु नेपाल टाइम एन्ड अगेन? फेरि नेपाल आउनु मन लाग्छ। एनपर्ण बेस क्याम्प। ओके, मेरो फेभरेट नेपाली फुड मोमो फ्राइड अनि डोल अनि स्टिम चिकन मम अनि फिस मम। द्याट्स इट। ओके, हजुरलाई नेपालको सबैभन्दा के मन पर्यो? होइन, भन न। टेम्पल। टेम्पल हिमालय। अनि इन्टरनेट। इन्टरनेट अघि चाहिँ स्लो भयो भनेर कम्प्लेन गरेको भएछ इन्टरनेटको। ओके, फर यु लास्ट क्वेसन है, हजुरको मामु बाबा विदेशमा हुँदा, फेरि अमेरिकामा हुँदा र अहिले नेपालमा हुँदा के के डिफ्रेन्स देख्नुभएको छ त मामुहरूमा? न्युज पेपर डिफ्रेन्ट ल्याङ्ग्वेज। होइन होइन, मम्मा र पापामा, हामीमा चाहिँ के, हामीमा एज अ पेरेन्ट्स तिमीले के देख्यो त्यस्तो डिफ्रेन्स? जस्तो हामी त युएसमा हुँदा अथवा नेपालमा हुँदा के डिफ्रेन्स पायो तिमीले? नो, मम्मा धेरै बिजी भयो, राइट? है, मम्माले यसरी मम्मा अनि पापासँग धेरै काम हुन्छ अनि फिजिकल एम्पिरियस एपिरियन्सेसमा डिफ्रेन्स छैन एक्सेप्ट पापाको बियर्ड। पापाको बियर्ड के भन्छ? पापाको दाढी भन न। हजुरको उहाँ चाहिँ जेठो छोरा चाहिँ यहीँ जन्मिनु पर्यो, कति इयर्स हुनुहुन्थ्यो उहाँ उता? ऊ चाहिँ 15 महिनाको थियो यहाँबाट जाँदा, धेरै सानो थियो। हजुर, सो थोरै अब यहाँ नेपाल आउनुभन्दा अगाडि लाइक 7 वर्ष 10 महिना अगाडि हजुर युएस जानुभयो नेपाललाई छोडेर। सो त्यहाँ गएपछि धेरै स्ट्रगलहरू गर्नु पऱ्यो, यहाँ त सेलिब्रिटी भएर बस्नुभएको थियो, त्यहाँ एकदमै स्ट्रगल गर्नु पऱ्यो। सो 17-18 घन्टा काम गर्नुभयो अरे सरले, अनि त्यसपछि लाइक वेदरहरू पनि बिग्रिँदा पनि काम गर्नै पर्ने, सो त्यो स्ट्रगलिङ फेसहरू सम्झिँदा कस्तो लाग्छ अहिले? मलाई त, म चाहिँ हरेक दुःखलाई पनि एउटा पोजिटिभ रूपमा लिन्छु कि, किनभने हरेक दुःखमा तपाईँ ग्रो गर्ने मौका पाउनुहुन्छ, होइन, सुखमा पाउनुहुन्न क्या, सुखमा चाहिँ हामी लेट ब्याक भइदिन्छौँ, होइन। मलाई सम्झिँदाखेरि चाहिँ सङ्घर्षको दिनहरू सम्झिँदा मलाई एकदम खुसी लाग्छ कि हामीले त्यो सङ्घर्ष पार गर्दै चाहिँ आज हामी जीवनको यो मोडमा छौँ, होइन। धेरै कुरा सिकायो त्यो सङ्घर्षले, अझ बढी स्ट्रङ बनायो, अझ बढी हामीले चाहिँ लड्न पर्छ है, हामीले गिभ अप गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ सिकायो कि। हजुर, सो सङ्घर्ष हजुरले, हजुर त टाइम एन्ड अगेन आइरहनुहुन्थ्यो नेपालमा, त्यो चेन्जेसहरू के भएको छ त्यो पनि देखिरहनु भएको छ, र चेन्ज नभएको कुरा चाहिँ के चाहिँ छ त नेपालमा? चेन्ज नभएको कुरा त त्यही त भने, जस्तो बाटोघाटो जस्तो सेम छ, जता हेऱ्यो नि हिलोहरू खाल्टोहरू छ, होइन। अनि बाँकी अब चेन्ज धेरै कुरा पनि भएको पनि छ, तपाईँको हेर्नुहोस् न, यो सिनेमा हलहरूदेखि लिएर तपाईँको रेस्टुरेन्टहरूदेखि लिएर ब्याङ्किङ कारोबारदेखि लिएर धेरै कुराहरू चेन्ज भएको छ, पहिलामा धेरै चेन्ज भएको छ। सिनेमा पनि अब पहिला हामीले सिनेमा बनाउँदाखेरि, हुन त मैले डिजिटलमा पनि काम गरेँ, नेगेटिभ पनि काम गरेँ, त्यसलाई हामी नेगेटिभबाट काम गर्थ्यौँ। अहिले आएर तपाईँको सिनेमा पनि तरिकाहरू पनि फरक फरक नयाँ आएको छ, त्यो पनि चेन्ज भएको छ। बाँकी चेन्ज नभएको भन्दै चाहिँ बाटोघाटो र हाम्रो नेताहरू, यदि हाम्रो नेताहरू चेन्ज भइदिएको भए वास्तवमा सबै कुरा चेन्ज हुन्थ्यो होला, जनताहरूले दुःख पाउँथेनन् होला, होइन। जनताहरू दिनभरि दुःख गर्छन् अनि मौज मस्ती गर्ने चाहिँ अब उनीहरू आफ्नो राजनीति गर्ने रमाइलो गर्ने उनीहरू नेताहरू र जनताहरू चाहिँ दुःख पाउने मात्र भइरहेको छ, अनि हरेक दिनको लाखौँ हाम्रो नेपालीहरू चाहिँ विदेश जानु परेको छ, होइन, मेन देशको नेताहरू ठिक नभएर। हजुर, सो उता युएसमा पेन्डेमिकको सिचुएसनमा पनि गभर्मेन्टले थोरै भए पनि अब लकडाउन भयो, केही राहतहरू दिन्छ, यहाँ नेपालमा चाहिँ त्यस्तो केही बन्दोबस्तै भएन, त्यो त्यो कुरालाई लिएर चाहिँ के भन्छ?
त्यही त भने नि अब हुन्छ नि अब कतिले हामीलाई कति गाली गर्नुहुन्छ कि नेपाल छोडेर किन विदेश गएको बच्चा जन्माउन कि विदेशै जानुपर्छ र भने भन्ने हुन्छ होइन अब आमा भइसकेपछि चाहिँ बच्चाहरूको एउटा सुनौलो सुरक्षित भविष्यको लागि चाहिँ सोचिँदो रहेछ है अब पेन्डेमिकको टाइममा पनि अब हामी यहाँ थिएनौँ लकडाउन भयो होइन अब यो त अहिले भर्खर लकडाउन सेकेन्ड लकडाउन सिद्धिएको हो होइन त्यति त्यो ठाउँमा चाहिँ न लकडाउन भयो गभर्नर ल्यारी होगन आएर पनि स्पिच दिँदाखेरि के रिक्वेस्ट गर्नुहुन्थ्यो भने यो भनेको ह्युमन राइट्स भएको देश हो सोसल डिस्टेन्सिङ अप्नाउने घरबाट बिना काम बाहिर ननिस्किने सोसल ग्यादरिङ नगर्ने र घरको मान्छे बाहेक अरू मान्छेहरूसँग भेट्दा मास्क लगाउने ह्यात सेनिटाइज गर्ने भर्सक भेट्दै नभेट्ने यो हाम्रो रिक्वेस्ट हो होइन हामीले रिक्वेस्ट गर्ने हो मान्नु नमान्नु चाहिँ तपाईँहरूको अधिकारको कुरा हो त्यसरी भयो होइन अब यहाँ चाहिँ जबरजस्ती लकडाउन गरेर जसको चाहिँ दैनिकी जीवनबाट गुजारा हुन्छ नि दैनिकी काम गरेर उहाँहरू त भनौँ न एकदमै दुःख पाउनुभयो नि त उहाँहरूले कति भोक भोकै बस्नुभयो कति हाम्रो मेन्टल स्ट्रेसले गर्दाखेरि कतिले सुइसाइड गर्नुभएको केस छ त्यही भएर लकडाउन यहाँको मलाई लाग्छ समस्याको समाधान होइन लकडाउन होइन कि अवेरनेस प्रोग्रामहरू मैले देखिनँ कि जस्तै नेपालमा कस्तो कस्तो ठाउँमा होइन अब सेन्सिटिभ ठाउँहरूमा जस्तै मेडिकल हस्पिटल्समै मास्क नलगाएको अवस्था देखेँ मैले सेनिटाइज प्रपर कति ठाउँमा छैन क्वालिटीको सेनिटाइजर छैन हात धुने कन्सेप्ट छैन होइन त्यस कारण अवेरनेस दिने हो सरकारले लकडाउन गरेर त धनीलाई त केही फरक नपर्ला तर गरिबहरू त निमुखा जनताहरू त यत्तिकै मर्ने भयो होइन लकडाउन गरेर पनि कस्तो भने तिम्रो यो मैले हामीले जसले पनि सिधा कुराले उनीहरूलाई बिजनेस भइरहेछ कि लकडाउनभित्र पनि म अहिले तपाईँले अमेरिकाको कुरा गर्नु नि जनताले दुःख पाउनु भएन जनताले दुःख पाउनु भने कसरी हुन्छ जनताको लागि हेर्ने भन्ने तरिकाले त्यहाँ गरेको थियो कि यो होइन कि हामी अमेरिका हामीले अमेरिका गुणगान गएको भन्ने कुरा हाम्रो देशको नि स्थिति के छ भने यो देशमा वास्तवमा हरेकको देशको नागरिकको एकजनाको एकाउन्टमा एक दुई दुई लाख रुपियाँ हाल्नलाई केही गाह्रो पनि थिएन कि त्यसरी हालिदिएको भए त्यो लकडाउनको पालना पनि गर्थ्यो होला सबै भोग भोग मर्थेनन् पनि होला होइन त्यो पनि भनेको पनि उनीहरूले आफै हाल्न पर्थेन कि वास्तवमा बाहिर बस्ने मान्छेहरू बाहिरको वर्ल्डबाट यति धेरै सहयोग आएको छ त्यो सहयोग कहाँ गयो त नि त्यो देखिँदैन जनतालाई बाँडेको जनतालाई बाँडेको भयो नि एक महिनामा त्यो एक लाख दुई लाख तिन लाख रुपियाँ त्यो हरेक एक व्यक्तिलाई दिँदाखेरि पनि वास्तवमा केही पनि फरक पर्छ त्यो त्यो बाहेक पनि अरू पनि त सुविधा दिन सक्थ्यो नि नेपाल सरकारले जस्तै लकडाउन भइरहेछ काम भएको छैन जनताको अनि मोर्गेज अब जुन घरको किस्ता तिर्नपर्ने गाडीको किस्ता तिर्नपर्ने कहाँबाट तिर्ने भएन भने अब अहिले लकडाउन सुविधा छ अब अहिले लकडाउन हुँदा हुँदै पनि अब वास्तवमा असार मसान त आयो कसरी हुन्छ आफू चाहिँ जनतासँग असुल्ने अब यो अहिले ट्याक्स तिर्नलाई दुनियाँ गर्नलाई अहिले वास्तवमा यो लकडाउन खोलेर अब भएन भने हरेक कुरामा टाइट जनतालाई मात्र मार्न त मिल्दैन नि जनताले को भरमा देश चलेको छ भने जनतालाई पहिला सुविधा दिनु पर्छ जनतालाई पहिला राम्रो तरिकाले हेरचाहको विचार गर्नु पर्यो त्यसपछि देश त त्यसै विकास हुन्छ नि त्यसले गर्दा फेरि यो देशमा सबैले न चेन्ज नहुने भनेको चाहिँ नेता फेरि पेन्डेमिकको टाइममा उता चाहिँ राम्रो के भयो भने हामी पनि एकदम लगभग छ महिना त हामी घरको घरै भयौँ होइन तर त्यो बिचमा राम्रो के भयो भने अब त्यहाँ पनि एकदमै महँगो मोर्गेज छ हाम्रो होइन घरको तर त्यो टाइममा चाहिँ सरकारले सुविधा दियो कि यदि तपाईँहरूको इन्कम छैन भने मोर्गेज फ्रिज गरिदिन्छौँ मोर्गेज तिर्न परेन गाडी पनि लगभग तिन महिनाको तिर्न परेन त्यसले गर्दा अलिकति रिलिफ भयो कि बाहिर गएर काम गरेनौँ हामीले त्यो टाइममा होइन उहाँ हो मेन काम गर्ने उहाँ बाहिर गएर काम गर्नु भएन हामी सुरक्षित भएर बच्चाहरूलाई सेफ गरेर हामी बस्यौँ त्यो किन सक्यौँ भने त्यहाँ हामीलाई अवसर दियो हामीलाई सुविधा दियो अब यहाँको न्युज हेर्दाखेरि यस्तो रुन मन लाग्थ्यो होइन किनभने आर्थिक अभाव त छँदैछ मान्छेलाई मेन्टल स्ट्रेस कति पेन्डेमिकको टाइममा एक त कोरोनाको डर छ अर्को गरिबीको डर छ अर्को अब इन्कम छैन कसरी जीवन अगाडि बढाउने होइन डरै डरमा त्यो मेन्टल स्ट्रेसले गर्दा पनि मान्छे त्यत्तिकै गलेको मरेको देखेँ कि वास्तवमा त्यो कोभिडले भन्दाखेरि पनि वास्तवमा खान नपाएर मान्छे वास्तवमा कोभिड भनेको वास्तवमा भयङ्कर ठुलो रोग होइन छ भन्ने कुरा अहिले भइरहेछ नि त त्यसको लागि यदि कोभिड भइहाल्यो भने पनि राम्रो खाना खायो भने त निको हुँदैछ नि त होइन त्यो जनताले राम्रोसँग एक साग बिहान भएको दाल भातै खान पाएको छैन त्यो खानालाई गर्ने काम पनि बन्द गर्दैछ उनीहरूले दिएको पनि छैन केही पनि छैन त्यो खान नपाएर पनि मान्छे मरेका छन् र यदि मऱ्यो भने तिनीहरू पनि कोभिडले आएर मऱ्यो भने हल्ला गर्दै हिँड्छन् यो भइरहेको छ अब कोभिड लाने हस्पिटल जानु पऱ्यो भने के त विचार गरिब जनताले हस्पिटलमा डिपोजिट गर्ने 20,000 25,000 रुपियाँ दुनियाँ हरेक ठाउँमा यो देशमा त खास वास्तवमा तिनवटा कुरामा चाहिँ एकदमै राम्रो बिजनेस भएको देखेँ मैले एउटा स्वास्थ्य शिक्षा अनि यो धर्ममा यति पैसा कमाएछन् कि यो स्वास्थ्य सम्बन्धी विभिन्न यति हस्पिटल छ यहाँ यति मेडिकलहरू छ यहाँ होइन त्यो सब
सबै जनतालाई लुट्न मात्र जानेको छ। शिक्षाको उसमा हेरौँ नि आम त्यही पनि त्यस्तै छ, हरेक महिना कति पैसा तिर्नुपर्छ, तिरेको तिरै छन्, त्यो छ। धर्ममा दुनियाँ धर्महरूको दुनियाँ के प्रचार गर्छन्, दुनियाँ गर्छन् धर्म, त्यो तिनवटा कुरामा चाहिँ नेपालमा एकदम पैसा कमाइरहेछन् तर जनताहरू मरिरहेछन्। अब यो खै कसले कहिले रोकिनियो केही त्यो टुङ्गो नै छैन कि, अब के भन्ने अब सो यो पेन्डेमिकले गरे हरेक फिल्डमा असर परेको चाहिँ हजुरले मेन्सन गरेको तिनवटा फिल्डले चाहिँ गरिरहेछ बिजनेस, त्यो पक्कै त्यो बिजनेस गरेको लुटेको हो क्या जनतालाई, त्यसलाई बिजनेस गरेर भनिँदैन कि लुट लुटेको बर्म लुट हो क्या त भनेको, एकदम लुट गरेर लुट जनतालाई मारिरहेछन् कि। हस्पिटलमा एउटा सानो सिम्पल रोग लागेर गयो भने कहिले के को बिल काट्दैछ, कहिले के यता जाँदैछ उता होइन। हस्पिटलमा अब किन मेडिकल स्टाफलाई थाहा हुन्छ, हस्पिटलको जुन एउटा टिम हुन्छ उसलाई थाहा हुन्छ कि पेसेन्टलाई के चिजको आवश्यकता छ भनेर। तर नराम्रो कुरा चाहिँ के भने, पहिल्यै पैसा डिपोजिट गर्नुपर्ने कि, जब पैसा छैन भने त कसरी उपचार हुन्छ त, पहिला उपचार गर निको भएपछि पेसेन्टले अनि बल्ल जोड जोगाड गर्लान् होइन। तर यहाँको सिस्टम नराम्रो के भने, मैले पनि भोगेको छु होइन, मेरो बुवाको अन्तिम अवस्थामा चाहिँ यति धेरै पैसा खर्च भयो, यति धेरै, जबकि उहाँहरूलाई थाहा थियो कि मेरो बुवा अब बाँच्नुहुन्न भनेर, यदि होइन डिरेक्टली भनिदिएको भए म बुवालाई हुन्छ नि बुवाले खान मन लागेको चिज खान दिइन्थ्यो, अथवा बुवाको लास्ट इच्छा के थियो त्यो पुरा गरिन्थ्यो होइन। होइन अब हस्पिटलले केही भनेन, ट्रिटमेन्ट चलिरहेछ, आइसियु भेन्टिलेटर, तर बुवा पनि जानुभयो, पैसा पनि गयो होइन। त्यो किसिमको यो जुन सिस्टम छ त्यसलाई चाहिँ एकदम नराम्रो। मैले आमा भन्ने चलचित्र हेरेँ, कम्प्लिटली रिलेट गरेँ कि, किन म पनि त्यसको भिक्टिम हो कि। बाबा मामुले गरेको कामहरू देख्नुभएको छ, अझै पनि मेरो बाबा मम्मीले चाहिँ नेपालमा आएर फेरि यो कामहरू गरे हुन्थ्यो जस्तो फिल हुन्छ कि हुँदैन हजुरलाई? लाग्छ मुभीको कन्सेप्ट, त्यो कन्सेप्ट त क्रिएट हुन्छ, कति धेरै आइडिया छ होइन, पछि गएर क्रिएट हुने वारमा कस्तो, पृथ्वीनारायण शाहको के त्यही सम्बन्धी बनाउने, तिमीलाई त पृथ्वीनारायण शाह एकदम मनपर्छ होइन, उहाँ हुँदा पनि प्राय सिनेमाको पनि बनाएर त्यस्तै कस्तो कन्सेप्टहरू चाहिँ बनाइरहन्छ कि, उसले कन्सेप्ट बनाउँछ। अनि यिनीहरूको आफ्नो पनि च्यानल भयो, अहिले चाहिँ बिचमा ग्याप भयो होइन, आफ्नो युट्युब च्यानलहरू बनाइरहेको थिएँ। अनि घरमा हाम्रो एउटा थोरै स्टुडियो छ कि, जब एडिटिङ गर्ने मिल्छ क्यामरा स्यामरा अब हेरेर सानो स्टुडियो छ। लास्ट क्वेसन, हजुरको ड्रिम के हो हजुर, वाट यु वान्ट टु बी इन फ्युचर? गेमर मामु जस्तै एक्टर गर्नु मन छैन छैन, बाबा जस्तै मूवी डिरेक्सन गर्नु मन छैन? ओके, त्यसको चेन्ज भइरहन्छ। एकपल्ट पुरै माइकल ज्याक्सन जस्तो डान्स गर्ने भएको थियो, त्यसपछि गर्जिला लभर भयो, त्यसपछि डाइनोसोर लभर भयो, उसको चेन्ज भइरहन्छ। थ्याङ्क यू, नमस्ते, धन्यवाद। हामी पेन्डेमिकै कुरा गर्दै थियौँ, हरेक फिल्डलाई अहिले असर गरेको छ, हजुरले देख्न सक्नुभएको छ, फिल्म हलहरू अहिले पार्टी प्यालेस अरू केहीमा कन्भर्ट भएको छ, सो यो देख्दा कस्तो लाग्छ हजुरलाई? त्यो हामी त यही सिनेमा लाइनबाट नै धेरै कुरा स्ट्रगल गरेर यहाँसम्म पुगेको मान्छे होइन। अब जुन सिनेमा हामीले बनाउँछौँ त्यो देखाउने ठाउँ नै नभएपछि त होइन, वास्तवमा त्यसमा यदि सिनेमै बनेर बनेन भने त वास्तवमा सिनेमासँग जोडिएका धेरै बिचरा कामदार हुन्छ नि त पछाडि, यिनीहरूले पनि त आफ्नो घर चलाउनु पऱ्यो, त्यो पाइरहेछन् होइन, त्यो दुःख कुरा हो नि। अब त्यसले गर्दाखेरि चाहिँ यो अवस्थामा अब तै पनि अचम्म लाग्छ, सिनेमा बनाइरहेछन् होइन। अब सिनेमामा त लगानी हुन्छ, लगानी जस्तो जुन कमाउनलाई त धेरै पैसा कमाउनलाई धेरै टाइम लाग्छ, अब किन सोच विचार नगरेको खै मलाई के लाग्छ भने, हामी अहिले पनि सपनामा बाँचिरहेछौँ, हामीले जुन यथार्थ छ नि त्यसलाई स्वीकारेको अवस्था देखिनँ कि मैले, किनभने अझै यो कोरोनाले गर्दाखेरि अझै एकदेखि दुई वर्ष नर्मल हुने देखिँदैन, म पनि त्यस्तो देख्दिनँ। अब त्यसको लागि के गर्ने, चुप लागेर त बस्नु भएन। अनि मलाई अर्को के लाग्छ नि, बिकज अफ ग्लोबल वार्मिङ, यो प्लास्टिक युजले गर्दा कोरोना भाइरस गयो नि, अर्को भाइरस आउँछ कि। अब हामी मेन्टली प्रिपेयर के हुनु पऱ्यो भने, हामी यस्तो किसिमको भाइरससँग लड्नलाई इम्युनिटी डेभलप गर्नु पऱ्यो होइन। अब यस्तै सोसल डिस्टेन्सिङ, धेरै अननेसेसरी भिडभाड नगर्ने, ग्यादरिङ नगर्ने, सोसल डिस्टेन्सिङ, सेनिटाइजिङ, हाइजिनमा अलिक बढी ध्यान दिने। तर यो भन्दा भन्दै चुप लागेर त बसेर भएन नि, तर अब हामीले अप्सन खोज्नु पऱ्यो। सिनेमा थिएटर यति राम्रो राम्रो छ नेपालको, स्पेसली काठमाडौँको होइन, काठमाडौँको यस्तो राम्रो सिनेमा हलमा अब हामी के गर्ने त होइन, किनकि यो त ठुलो बिजनेस, ठुलो इन्भेस्टमेन्ट भएको छ नि। त्यस कारण अब हामी अर्को अप्सनमा गएर कि ओटिटी प्लेटफर्म, ओभर द टप प्लेटफर्म, अथवा अर्को कुनै अप्सनमा पनि जान सक्यो भने चाहिँ, अहिले भनौँ न सबैले काम नपाए पनि थोरै बहुत केही पर्सेन्टेज टेक्निसियन्स आर्टिस्टले त काम पाउँथे नि होइन, क्रिएटिभिटी पनि डेभलप भयो। यो ओटिटी
मलाई खोइ हामी त उता बसेर यहाँको मान्छेहरू त धेरै कन्सियस भइसक्यो होला नि किनभने हामीलाई पनि उता कस्तो है यिनीहरूमा केही भइरह होला अरू पनि कति धेरै ओटिटी प्लेटफर्म खुल्यो होला अथवा केही प्लान भइरहेछ कि केही त्यस्तो स्ट्राटेजी छ कि नेपालमा भनेको तर यहाँ आएर चाहिँ खासै केही त्यस्तोमा विचार नगरेको आठ दस बार युट्युब च्यानल सबभन्दा बढी चलेको रहेछ यहाँ होइन टिकटक अनि हामीलाई मिडियाहरू त्यति धेरै थिएन अहिले त यति धेरै मिडिया अनि हरेकको आफ्नो च्यानल है अब त्यो वास्तवमा खै किन दुःख गरेर सिनेमा बनाएको हुन्छ लास्ट टाइम गएर रिलिज हुने बित्तिकै युट्युबमा हालिदिरहेको हुन्छ होइन त्यो उतातिर त्यस्तो छैन अब राम्रो सिनेमा बनाएपछि राम्रो ठाउँहरू छ नेटफ्लिक्सलाई टार्गेट गर्ने प्राइम भिडियो वर्ल्ड वाइड कसरी आफ्नो सिनेमा चलाउन सक्ने धेरै ठाउँहरू छ नि त त्यो गर्ने होइन भने जस्तै विभिन्न अहिले यहाँ रहेछ नि एप्सबाट पनि मुभीहरू हेर्न मिल्ने जस्तै त्यो पनि रहेछ त्यस्तो ठाउँमा पनि गरेर रिलिज त गर्न सकिन्छ तर अलिकति यो चाहिँ युट्युबको चाहिँ एकदमै अति नै भयो क्या त्यो वास्तवमा युट्युब माध्यमलाई नै ओटिटी सम्झाएको कि उहाँहरूले होइन अब त्यसलाई अप्सन हो तर ओटिटीको त्यो एकदमै सस्तो अरू पनि त अरू पनि धेरै माध्यमहरू छ धेरै कुराहरू छ होइन सिनेमालाई बनाएर तर अनि अरू कुरा के छ सिनेमा बनाइसकेपछि त्यसको लगानी पनि उठाउनुपर्छ क्या किनकि सनेल सिनेमा जसले सिनेमा बनाउँछ लगानी गर्छ उसले जसले पैसा लगानी गरे हुन्छ उसले पनि त मिहिनेत गरेर कमाएको हुन्छ पैसा त वास्तवमा त्यसलाई चाहिँ मनन गरेर सिनेमा बनाएर उसको पनि रिटर्न गरिदिन सक्यो भने अनि अर्को त्यो उसले अर्को दुइटा सिनेमा बनाउन सक्छ कि तर यहाँ त के छ भने सिनेमा बनाउने एउटा मान्छे आयो भने हुन्छ हामीले काम पाइहाल्छ हामीले पैसा भइहाल्छ उ गर्छ हामीले गरौँ भनेर तर खालि उसलाई बचाउने होइन कि सिनेमा बनाएर कसरी हुन्छ त्यसलाई ध्वस्त पार्ने काम चाहिँ 90% भएको देखेँ मैले यहाँ त्यो चाहिँ गलत कुरा हो कि वास्तव एउटा प्रड्युसरलाई बचाइयो भने त धेरै मान्छे बच्छ नि त होइन उसको तर त्यो छैन मैले त्यो पाइनँ पहिला हामीलाई पारादेखि त्यहाँ त्यति अहिलेसम्म झन् त्यस्तै सेम नै रहेछ कि त्यति बेला त्यस्तो हुन्थ्यो होइन हुन त मैले प्रायः सिनेमाहरू मैले सिनेमा आफ्नो सिनेमा आफैले बनाएँ अरूको सिनेमाहरू बनाइनँ मैले होइन मलाई बनाउँदाखेरि पनि त अब जस्तो नपाइला भन्ने डरले पनि वास्तवमा म बरु आफ्नै सिनेमा बनाउँछु म होइन भन्ने तरिकाले आफ्नै सिनेमाहरू मैले बनाएँ हामी प्रायः चाहिँ युट्युबभन्दा पनि किनकि त्यो हामी प्राइममा पनि छ सिनेमा राम्रो सिनेमा राखेको छ प्राइममा राम्रो राम्रो अलिक मेगाले बनाएको अलिकति राम्रो हल्ला खल्ला भएको सिनेमा चाहिँ कस्तो बनाएको रहेछ भनेर अपडेट गरेर हुन्थ्यौँ अब हामी त्यहाँ बसेर पनि हामीले सिनेमा त छोडेको छैन सिनेमाको कुराहरू त छोडेको छैनौँ ऊ त्यहाँ यत्रो वर्ष बस्यो उसले हरेक अमेरिकामा हुने हरेक ठुल्ठुलो प्रोग्रामहरूकोमा उसले एमसी गर्थ्यो होइन अनि बाँकी ऊ आफ्नै पनि अब उसको रेडियो छ आफ्नो पडकास्ट चलाउँछ अनि बाँकी अब म यहाँ आफै पनि अब मेरो आफ्नो घरमा तपाईँले अब म पुरै ठुलो एउटा स्टुडियो छ त्यहाँ म आफै एडिटिङ पनि गर्छु होइन क्यामराहरू छ लाइटिङहरू छ बेला बेला गरेर आउँछ अब अहिले पनि आफ्नो हाम्रो यस्तो रहेछ कि यो भनेको प्यासन रहेछ जहाँ गए पनि केही गर्न मन लाग्ने कि अब ठुलो प्लेटफर्म नपाए पनि आफ्नो क्षमताले जति भ्याउँछ होइन आफ्नो हुन्छ नि समय सिचुएसनले जति भ्याउँछ त्यो गर्न मन लाग्ने रहेछ अब हाम्रो सानो एउटा स्टुडियो छ सानो अफिस छ घरमै सानो अनि त्यसो म इन्कमर नामको पडकास्ट चलाउँछु जुन चाहिँ अङ्ग्रेजीमा छ अब सेकेन्ड सिजन चाहिँ नेपालीमा हुन गइरहेको छ मेरो मैले चाहिँ युट्युब च्यानल चाहिँ पहिल्यै खोलेको थिएँ तर यस्तो नराम्रो कन्सेप्ट के त्यो बेलामा स्कुलिङै कसरी भएको थियो भने सिनेमाको आर्टिस्ट चाहिँ यस्तो प्लेटफर्ममा देखिनु हुँदैन किनभने अब त्यो हुन्छ नि हामीलाई ट्रेनिङ स्कुलिङ नै त्यसरी गराएको थियो कि फिल्मको आर्टिस्टलाई भनेको त टिकट काटेर दर्शकले त हलमा गएर हेर्ने हो सबै ठाउँमा देख्यो भने के भ्याल्यु हुन्छ भन्ने त्यो स्कुलिङ गराएको कारणले चाहिँ युट्युब च्यानल खोले पनि मैले खासै केही कन्टेन्टहरू राख्दिनँ थिएँ कि अनि म हुन त अहिले पनि अलि हेभी नै छु होइन तर मेरो चाहिँ बच्चाहरू जन्मिसकेपछि म 60 केजिजबाट 90 केजिजसम्म पुगेको थिएँ कि अनि 2019 चाहिँ मैले अलमोस्ट 20 किलो घटाएँ अनि मलाई चाहिँ यो जर्नी होइन किनभने म जस्तो महिला हुन्छ नि आफ्टर बेबी एकदम हुन्छ नि एकदम डिप्रेस्ड भएर म मोटो छु भनेर हीन भावनाको शिकार हुनुभयो होला उहाँलाई प्याम्पटप गर्नको लागि पनि मैले यो कन्टेन्ट सेयर गर्छु भनेर अनि बल्ल मैले युट्युबमा राख्न थालेँ कि अनि मलाई अहिले आएर रियलाइज पनि के भयो भने सिनेमाको आर्टिस्ट भन्ने बित्तिकै स्टार भएर हुन्छ नि आकाशमा चम्किने दिन गयो जस्तो लाग्छ कि मलाई के हुनु पऱ्यो भने जनताको प्रतिनिधि पात्र बनेर किनभने हामीले त चरित्र त यही समाजको चरित्रलाई भूमिकामा ढालेर चाहिँ अनि बल्ल खेल्ने हो नि त त्यही भएर अलिकति बढी कनेक्टेड हुन पऱ्यो अलिकति यस्तो लाग्नु पऱ्यो दर्शकलाई कि फलानु क्यारेक्टर फलानु आर्टिस्ट चाहिँ म हो है अथवा फलानुसँग कस्तो म्याच गर्यो म जस्तै देखिने म जस्तै बोल्ने र मेरै कहानी हो यो पनि रिलेटेबल लाग्नु पऱ्यो जस्तो लागेर पनि हुन्छ नि त्यो स्टेरियोटाइपलाई ब्रेक गरेर युट्युबमा आयो कतिपय कलाकारहरूले युट्युब च्यानल खोल्नुभएको छ उहाँहरूको भिडियोजहरू हेर्छु नि म त खास युट्युबमा मैले कन्टेन्ट राखेकै उहाँलाई पनि मैले भने म त हाइली इम्प्रेस बाई करिश्मा मानन्दर हाइली इम्प्रेस बाई विपना थापा उहाँहरू जस्तो सुपरस्टार्सले त आफ्नो भ्लग गरिरहनु भएको छ आफूले के गर्ने कसो गर्ने कन्टेन्ट क्रिएट गरेर
राखिरहनु भएको छ भने म त उहाँभन्दा धेरै जुनियर म त उहाँहरूभन्दा धेरै कम प्रसिद्धि पाएको मान्छे म के हुँ होइन मैले पनि केही गर्नुपर्छ उहाँहरूबाट म इन्सपायर हुनैपर्छ भनेर नै एकदम मैले सुरु गरे हो शङ्करजीले हजुरले पछिल्लो समय हेर्नुभएको मुभी एउटा भनिदिनुहोस् न हेर पछिल्लो समय हेरेको मैले जस्तै यो के अरे हामीले हेरेको अस्ति आमा हेऱ्यौँ जात्रा हेऱ्यौँ यो मुभीहरू हेर्दाखेरि चाहिँ त्यो मुभीको डाइरेक्सनहरूमा जज गर्नुहुन्छ कि नै आई मिन लाइक ल्याकिङ पार्ट के छ यो मुभीमा यस्तो हुन्छ नि आफैले कहाँ बिग्रियो कहाँ कसरी सर्ट लिएको छ कस्तो कलाकारले कस्तो गरेको त्यो त अलिकति आफ्नै कामै त्यही थियो त्यो त जान्छ तर समग्रमा सबै कुरा छोडेर मैले त्यति बेला चाहिँ अब त्यो जज गर्नुभन्दा पनि सिनेमाको हल्ला थियो कस्तो सिनेमा बनेको छ भन्ने कुरा चाहिँ अब मैले आफ्नो दर्शक भएर सिनेमा हेरेँ जस ठिकै छ राम्रै बनेको रहेछ सिनेमाहरू हजुर सो पहिलाको डिरेक्सनमा र अहिलेकोमा चाहिँ के डिफ्रेन्स पाउनुभएको छ त पहिला मैले अहिले पनि भनेँ त्यति बेला एनालग के नेगेटिभ हुन्छ नि क्यानबाट हरेक एउटा चक्का 8 मिनटको हुन्थ्यो त्यसबाट हामीले काम गर्थ्यौँ एकदमै गाह्रो हुन्थ्यो क्या होइन अब मलाई अब अहिले त्यति गाह्रो छैन अहिले कम लाइटमा पनि सिनेमाहरू के अरे यसलाई के अरे हामीले खिच्न सक्छौँ होइन त्यति बेला लाइट धेरै कुरा त्यो अप्सन हुन्थेन क्या धेरै कुरा गाह्रै थियो क्या सिनेमा जस्तो लाग्थ्यो वास्तवमा दुई चारवटा फिल्म मेकर बाहेक अरूले बनाएको सिनेमा चाहिँ होइन क्या त्यो रहरमा बनाएको डुब त्यो नै भन्छु क्या त्यो रहरमा बनाएको त्यो प्रड्युसरले डुब्नको लागि बनाएको सिनेमाहरू के न एक्टिङ हेर्दा एक्टिङ गरे जस्तो लाग्छ कलाकारहरूले न एक्टिङ गरा जस्तो लाग्छ होइन न के हो अलिकति बरु क्यामरामेनहरू राम्रो आएको देखेँ मैले क्यामरा टेक्निसियनहरू राम्रो देखेँ मैले बाँकी त रहरको भरमा डाइरेक्टर बनेर घर घरमा क्यामरा राखेर डाइरेक्टर बनि रहर आफ्नो बाबुले चिनेकोलाई हिरो हिरोइन बनाउने ऊ गर्ने कसरी हुन्छ आफूले प्रड्युसर आएको प्रड्युसरलाई ध्वस्त पार्ने तरिकाले त्यो सिनेमा बना त्यस्तो चाहिँ वास्तवमा राम्रो लागेन मैले हेर्दै हेर्दै सिनेमा हेर्दिनँ वास्तवमा अलिकति अगाडि प्ले गर्ने बित्तिकै थाहा हुन्छ कि कन्टिन्यू गर्ने कि नगर्ने विचारा मेकरहरू छन् जसले चाहिँ राम्रो सिनेमा बनाएछन् होइन पशुपति प्रसाद कस्तो राम्रो धेरै छ उदाहरण छन् होइन तर त्यो बाहेकको चाहिँ अरू चाहिँ सबै हावाहरू नेपोटिजम छ जस्तो लाग्छ तपाईँलाई बलिउडको दाजुमा धेरै कम त्यसलाई एड्रेसै गर्न नमिल्ने टाइपको छ यहाँ ग्रुपिजम चाहिँ छ त्यो बेला पनि थियो अहिले पनि भने ग्रुपिजम भयो त अहिले नयाँ जेनेरेसनले जुन ग्रुपिजम राजसमाललाई चिन्दैन भन्छन् राजसमालकै सिनेमा हेरेर पहिले पोस्टर पोस्टकार्डमा पक्कै पनि फोटो हेरिहालन् राजसमालकै चित्र डायरेक्ट कोही डायरेक्टर फेरि राजसमालकै चित्र बनाएर घरमा राखेकोमा राजसमाललाई चिन्दैन भन्छन् यो अनि त्यसपछि पुराना कलाकारलाई चिन्दैन भन्छन् के त अनि त्यो खै हामी लमानौँ 7 वर्ष भयो हामीले 8 वर्ष भयो अमेरिका छोडेको यहाँ नेपाल छोडेको होइन हरेक 1 वर्षमा एउटा जेनेरेसन आएको छ क्या तपाईँको त्यो भनेको एउटा 1 वर्षमा 10 वटा फिल्म खेल्छ नि त्यसपछि गायब त्यो डाइरेक्टर पनि गायब त्यो हिरोइन पनि गायब हिरो पनि गायब उसलाई कसले चिन्ने बरु आजभन्दा लामो समयमा छैन जो ट्यालेन्टेड छ जो क्रिएटिभ छ होइन जसले लगातार गरिरहेछ उनी लम्बा रिस्क दुई चारजना छन् दुई चारजना हातले गर्ने पनि नभ्याउने छन् क्या दुई चारजना अनि तिनीहरूले फुर्ती लगाएर के हेर्ने बेकारमा राम्रै छैन हजुरको फेभरेट डाइरेक्टर को हुनुहुन्छ अहिले अहिलेको समयमा अहिले दिपेन्द्रजी पनि राम्रो होला उनले बनाएको दुइटा सिनेमा मलाई मनमा एउटा पशुपति प्रसाद र के अरे आमा मलाई मलाई राम्रो लागेको थियो मेसेज दिन्छ र राम्रो हामी त्यही पशुपतिमा कति जान्थ्यौँ होइन हनुमान भन्ने क्यारेक्टर त हामीले कति देखायो नि पशुपति जाँदा तर त्यो मुभीले चाहिँ लिटरली हामीलाई के देखायो भने त्यहाँको सिनेरियो बारे हामीलाई चाहिँ सोच्न बाध्य तुल्यायो कि अब त्यहाँ त्यसरी सुन फालिदो रहेछ जुन भस्मे क्यारेक्टरले हुन्छ नि खोलामा गएर त्यो हुन्छ नि सबै फाइट गरेर त्यो सुनको बारेमा त्यो हनुमानले पशुपति प्रसादलाई गर्ने सपोर्ट त्यो बल्ल त्यहाँ पशुपति गएपछि त्यो मुभी हेरेपछि पशुपति जाँदाखेरि चाहिँ बल्ल फिल भयो कि ए यस्तो हुँदो रहेछ भनेर कस्तो राम्रो कुराहरूलाई उठान गर्नुभएको कि उहाँहरूले पहिलाको स्टोरी लाइनभन्दा डिफ्रेन्ट स्टोरी लाइनमा बन्न थालेको छ युथलाई टार्गेट गरेर बन्छ प्राय मुभीहरू चाहिँ पहिलाको जेनेरेसनको जस्तो मुभीहरू आउला त तर थाहा छ त्यति बेलामा पनि तपाईँ भनौँ न त्यति बेलामा पनि इभन करिश्मा दिदीको टाइममा पनि करिश्मा दिदी यङ ब्युटिफुल होइन एकदम आफ्नो प्राइम एजमा हुनुहुन्थ्यो प्राइम टाइममा हुनुहुन्थ्यो उहाँको लागि स्पेसिफिक कथाहरू त्यस्तै लेखिन्थ्यो राजेश हमालको लागि त्यस्तै कथा पटकथाहरू तयार हुन्थे त्यसपछि जुन निरुता सिंह विपना थापा जलसा आउनुभयो मलाई लाग्छ एक्सेप्ट जलसा उहाँले किन त्यो बेला पनि हजुरआमाको रोल पनि खेल्नु भएको छ तर त्यो बेलामा पनि एउटा यङ केटीको बारेमा लेखिन्थ्यो होइन हाम्रो टाइममा पनि खै मलाई लाग्दैन मलाई कुनै पनि डिरेक्टरले स्क्रिप्ट राइटरले चाहिँ आफ्नो एजभन्दा बढी अथवा आफ्नो एजभन्दा कम बरु कममा बरु अफर गर्नुभयो होला तर आफ्नो एजभन्दा बढी र समाजमा भइरहेको अलिकति मच्योर्ड सेक्सनतिर टार्गेट
क्रिएट गरेर अफर गर्नुभयो, त्यो पनि युथमै ओरिएन्टेड थियो कि मुभिज। अब अहिले त झनै कोरियन मुभीको प्रभावले गर्दा सिनेमा वास्तवमा युथको लागि मात्र सिनेमा बनि त होइन नि, बन्ने होइन, तर गलत चाहिँ त्यही नै छ के, स्टोरी गलत भयो के, युथको लागि मात्र सिनेमा बनाउने भनेर भन्दाखेरि के, त्यो यङले मात्र सिनेमा हेर्छन् त, घरमा बस्ने बुढाबुढीले हेर्छन्, बच्चाहरूले सिनेमा हेर्छन्, सबैको लागि सिनेमा बनाउनु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि यो एउटा, यो पनि एउटा युथको लागि स्टेरियोटाइप छ के नेपाली फिल्म क्षेत्रमा चाहिँ, किनभने समाजमा 70 वर्षको वृद्धको पनि आफ्नो एउटा कथा हुन्छ, सानो बच्चाको पनि आफ्नो एउटा कथा हुन्छ। अब म लेट 30समा छु, मेरो कति भोगाई छन्, मेरो कति समस्या छन्, मेरो कति सुखद पलहरू छन्, खोइ त लेट 30सको रोल कहाँ देखिन्छ र, होइन लेट 30सको रोल भनेको स्क्रिप्ट राइटरको दिमागमै आउँदैन, डिरेक्टरले त्यो रिस्क लिनै चाहनुहुन्न, त्यस कारण अझै पनि छ धेरै होमवर्क गर्नुपर्ने छ। हजुर, सो पहिला कलाकारहरूको पारिश्रमिक कुराहरू हुन्थ्यो नि, डिरेक्टरले जति अफर गर्नुहुन्थ्यो त्यसमै काम गर्नुहुन्थ्यो कि, अहिले जस्तो हुन्छ नि 20 लाख 30 लाख दियो भने गर्छु नभए गर्दिनँ भन्ने हुन्थ्यो। त्यति बेला एउटा सीमित एउटा बजेट हुन्थ्यो कि, अब त्यति बेला बरु सिनेमा बनाउने, सिनेमा हो सिनेमा बन्ला भने एउटा छुट्टै दर्शकले पनि सुटिङमा हेर्ने तरिका, कलाकारले हेर्ने तरिकाहरू, अब अहिले त त्यो टिकटकले खाइदिसकेको रहेछ यहाँ होइन, त्यो फिल्म कसले टिकटकै हेरेर हेरेर बस्दैछ मान्छेले यहाँ होइन, के त्यो सिनेमाको माहौलै छैन क्या, सिनेमा एउटा बन्ने भन्ने माहौल हुन्छ नि त्यो माहौलै यहाँ देखिदिए छैन क्या। अब त्यति बेला त एउटा सीमित बजेट हुन्छ, 40 लाख 50 लाख 60 लाख सिनेमा बनाउने, अनि यो कलाकारले यति पारिश्रमिक भन्ने कुरा प्रायः पहिला हुन्थ्यो, त्यो फिक्स नै भइसक्यो अब थियो कि, अब उसले कसैलाई 2 लाख रुपियाँ कसैलाई 4 लाख रुपियाँ त्यो सोचेर नै माइन्डमा बजेट बनाइन्थ्यो। फेरि एउटा अर्को पनि कुरा के भने, जत्तिकै सुपर हिट मेगा हिट मुभी दियो भने पनि प्राइस त्यसरी हाइक हुँदैन थियो, कलाकारको 1 लाखसम्म हाइक गरिन्थ्यो, तर त्योभन्दा बढी जुन अहिले सुनिन्छ नि एउटा मुभी हिट हुने बित्तिकै चाहिँ लाइक 50% आफ्नो हुन्छ नि त्यो रेम्युनरेसन हाइक गर्ने, त्यस्तो 20 लाख रे 30 लाख रे 40 लाख रे सिनेमा के भनेको थियो, त्यो त्यत्रो पैसा लिएर सिनेमा बनाउने दिने फेरि प्रड्युसर कस्तो खेल्ने भन्ने, एउटा जाब एउटा सिनेमा हिट भयो भन्ने भन्ने कस्तो होइन, यो त हाम्रो त्यो हामी त्यति बेला थिएन 7 वर्ष अगाडिसम्म, अब अहिले आएर त्यही भन्नेहरू 1-2 जना हातमा गर्ने बाहेक त सबै कहाँ कहाँ पुग्दै सबै हराउँदै गइरहेको छन् कि, सबैभन्दा 30 लाख रुपियाँ सिनेमा लिएर उसले त त्यो जसले 30 लाख लिन्छ, जसले 50 लाख लिन्छ त्यो ल राख्दा फेरि कमसेकम त्यसले अर्को 3 करोड कमाउनु पऱ्यो क्या, अनि बल्ल प्रड्युसरले सेफ हुन्छ क्या, नत्र 30 लाख रुपियाँ 40 लाख दिएर हुन्छ सम्भव हुन्छ एउटा कलाकारलाई, त्यो मार्केटै बनाएको नेपाली फिल्ममा कहिले के भने, अब मार्केट त भयङ्करै त्यो अमेरिकामै बसेर त्यो वर्ल्ड वाइड रिलिज गर्ने जस्तो तरिकाले सिनेमा बनाउन खोज्ने कलाकारले त्यस्तो पैसा लिने, अनि सिनेमाको व्यापार भन्दाखेरि चाहिँ 0, अनि दर्शकले सिनेमा हेर्ने भनेको 3 करोड जनताले हेर्ने सिनेमा हेर्ने 2 लाखले मात्रै सिनेमा हेऱ्यो भने फिल्म हिट हुन्छ क्या, यहाँ वास्तवमा 3 करोडले हेर्ने बनाउनु पऱ्यो नि सिनेमा, अनि माग न बा 50 लाख माग 1 लाख माग के अरे 1 करोड माग 2 लाख 2 करोड माग के फरक पर्छ, पर्दैन नि त होइन। अब यहाँ त खै के कसरी पैसा दिया हो, कसरी मागेको हो, के मागेको हो, हामी त न्युज मात्रै पढाएको छ, मैले डिल गरेको छ नि, हुन त मैले पनि सिनेमा बनाउँदैछु, तर त्यस्तो तरिकाले चाहिँ म सिनेमा बनाउँदै त होइन, मैले काम गर्दै सिनेमाको, तर मैले नेपालकै हल ताकेर नेपाल पहिला जस्तै गरेँ भा यताउता गरेर होइन कि, मैले वर्ल्ड वाइड रिलिज हुने तरिकाले चाहिँ सिनेमा बनाउने प्लानिङ भइरहेको छ, गरेर पनि रहेको छ, अलमोस्ट 90% कम्प्लिट भइसकेको छ होइन, अब फ्लोरमा जाने हो लाग्छ 1-1.5 वर्ष लाग्छ, तर यो बजेटको हिसाबले चाहिँ पहिला चाहिँ फिक्स थियो, अब अहिले चाहिँ यो जे मन लाग्यो त्यही। अब पछिल्लो समय अब मुभीहरू त हेरिरहनु भएको छ, हजुरहरूको अहिलेको यु जेनेरेसन एक्टर्सहरू चाहिँ को मनपर्छ त? पर्फर्मेन्स वाइज आई थिङ्क पल शाह र प्रदीप खड्का, तर जुन एउटा स्टारडम छ, एकदम फ्यान फलोइङ छ, क्रेज छ, अफकोर्स होइन अनमोल केसी, मलाई एक्ट्रेसमा मनपर्ने जुन एउटा रेन्ज छ अभिनयको, गौरी मल्ल दिजुको रेन्जको एकदमै एक्टिङ गर्न सक्ने सुरक्षा पनि त हो, जबकि उम्फ एउटा सेन्सुअल होइन अट्र्याक्टिभ ग्राभिटी भएको चाहिँ साम्रागी लाग्छ मलाई, आँचल पनि मनपर्छ। अब यो माहौल नर्मलाइज भयो भने चाहिँ आइएम सरी यो माहौल चाहिँ नर्मल भयो भने चाहिँ अनि मलाई लाग्छ उहाँहरूमा धेरै पोटेन्सियल छ। हजुर, तपाईँको कोही फेभरेट हुनुहुन्छ एक्ट्रेस एक्ट्रेसहरू? को भन्ने फेभरेट चलेको हिसाबले अब अनमोलले चाहिँ अब मैले पनि बुझिहाल्छ बाहिर नै अलिकति उसको अलिकति मार्केट रहेछ होइन, अनि फ्यान फलोइङ एकदमै रहेछ होइन, त्यसले गर्दाखेरि अनमोल नै हो त हो होइन, अब हेर्दाखेरि चाहिँ किनकि सिनेमा बनाइसकेपछि लगानी गरेपछि सिनेमाले पैसा उठाउनुपर्छ, अलिकति पैसा उठाउने सक्ने खुबी भएको चाहिँ अनमोल नै रहेछ होइन, बाँकी हिरोइनहरूमा चाहिँ अब आचलले पनि राम्रो गरेको देखेँ होइन, अनि अब साम्राज्ञी पनि राम्रो हो तर अलिकति पर्सनको कुरामा नअल्झे हुन्थ्यो
अझ माथि पुग्थ्यो होइन, त्यो कुरामा चाहिँ अलिकति अल्झिरहेको छ जस्तो लाग्यो. होइन, पर्सनल लाइफ पनि होइन, पर्सनल लाइफ पनि फ्रिडम त हुनुपर्छ, तर पर्सनल लाइफलाई उसले अलिकति हावी आफ्नो करियरमा दिएको भइरहेछ जस्तो लाग्यो कि मलाई चाहिँ. त्यसले गर्दा फेरि अलिकति अलिकति लामो समयसम्म जाने हो सामग्री, त्यो कारणले गर्दा अलिकति पछि पर्न सक्ने सम्भावना उसको छ क्या. बाँकी अब आचल सामग्री अनि त्यसपछि को भन्थ्यो सुरक्षा, ऊ पनि एउटा टिपिकल के एकदम राम्रो राम्रो गर्छ उसले. अन्त्यमा लास्टमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई लिएर के गुनासो छ हजुरहरूलाई? मलाई चाहिँ त्यही गुनासो हो कि हामी त्यो आउट अफ द बक्स सोच्ने समय भइसकेको छ होइन. समाजको धेरै अडियन्सलाई तपाईँहरू फोकस गर्ने हो भने युथलाई मात्र टार्गेट नगर्नुहोस् होइन. बच्चाहरू छन्, मैले अघि पनि भने जस्तो मैले नेटफ्लिक्समा ग्रेस एन्ड फ्रेङ्की भन्ने सिरिज हेरेको थिएँ कि, अनि जेन फोन्डा अनि लिली समथिङ होइन. म त यस्तो इम्प्रेस भएँ, 70 वर्षदेखि 80 वर्षसम्मको ट्रान्जिसन अनि 70 वर्षको होइन वृद्धाको लाइफमा आउने कुराहरू क्या अमेरिकन सोसाइटीमा. अब यहाँ पनि त होला नि त 70 वर्षको वृद्धाको लाइफमा के होला, हजुरआमाको रोल, आमाको रोल होइन, अब यङ हुँदाखेरि के भयो होला, अनि कति कम्प्लिकेसन्स पनि आउँछ के. 20s आफ्नो एउटा कम्प्लिकेसन्स हुन्छ, 30s हुन्छ, 40s हुन्छ. त्यही भएर हरेक पात्रलाई समावेश गरेर र 40 हुने बित्तिकै अथवा 50 हुने बित्तिकै चाहिँ भाउजूकै रोल, सासूकै रोल त्यो होइन कि, एउटा रिबोल्ट रोलमा पनि ल्याउनु पऱ्यो कि त्यस्तो आर्टिस्टलाई क्या. त्यो भन्न चाहन्छु. लास्टमा दर्शकहरूले के भन्नुहुन्छ? दर्शकलाई भन्दा पनि सिनेमा, दर्शकहरूले त सिनेमा राम्रो बनायो भने सिनेमा पक्कै पनि हेर्छ. सिनेमा भन्दा पनि अहिले सिनेमा मात्रै भएन क्या, अहिले हेर्ने चिज बनाउनु पर्ने भयो क्या. अहिले सिनेमा भनेको हलमार हेर्ने भएको कुरा भयो होइन. राम्रो चिज हामी जस्तै सिनेमालाई, चलचित्र, सिनेमा, वेब सिरिजहरू एउटै जस्तो भयो क्या अहिले. त्यसले गर्दाखेरि के छ भने जनतालाई, दर्शकलाई राम्रो सिनेमा दिनलाई चाहिँ हाम्रो एउटा सानो इन्डस्ट्री छ क्या. यो त्यो इन्डस्ट्रीमा चाहिँ यो धार भनेर जुन वास्तवमा यो वास्तवमा एकदम गलत कुरा हो कि. त्यसले गर्दाखेरि दुइटै धार, नयाँ जेनेरेसन, पुरानो जेनेरेसन मिलेर चाहिँ वास्तवमा सिनेमा बनाउने हो भने, र वास्तवमा सिनेमा बनाइसके एउटा दर्शकको लागि पनि हो र सिनेमालाई एउटा बिजनेसको हिसाबले पनि लिएर सिनेमा बनायो भने पक्कै पनि सिनेमा राम्रो पनि बन्छ र लगानी गर्नेको लगानी पनि उठ्छ होइन. र बाँकी अनि सबैजना मिलेर गएपछि अझ राम्रो सिनेमा बन्छ होइन. त्यही नै हो वास्तवमा. म यसमा एउटा एड गर्न चाहन्छु है. अनि अर्को चाहिँ अब हुन त त्यो के छ, अब न फिल्म क्षेत्रमा मात्र हो कि अथवा हाम्रो एउटा नेपाली समाजमै त्यस्तो एउटा मानसिकता बसेको छ कि, एउटा चलचित्र खेल्नलाई एक्टर अथवा एक्ट्रेस एउटा पर्टिकुलर सेप अथवा साइजको हुनुपर्छ भन्ने जरुरी छैन नि होइन. त्यो पनि मैले व्यापक देखेँ कि पर्टिकुलर सेप साइज यस्तै हुनुपर्ने स्टेरियोटाइप थिङ्किङ छ नि, त्यसलाई पनि ब्रेक गर्ने समय आयो कि. अब चाहिँ त्यो हाम्रो समाजमा म जस्तो महिला पनि छन्, तपाईँ जस्तो पनि हुनुहुन्छ, अरू हामीभन्दा अलि पटिट साइजको पनि हुनुहुन्छ, हामीभन्दा अझै हेभी साइडको पनि हुनुहुन्छ. मुभी खेल्नलाई के घट्नै पर्छ अथवा जिउ बढाउनै पर्छ भन्ने हो त होइन. सबैको आफ्नो पर्सनालिटी हुन्छ, सबैको आफ्नो बडी सेप फिगर हुन्छ होइन, आफ्नो स्किन टोन हुन्छ. त्यसलाई एक्सेप्ट गरेर मेरो चाहिँ हाइली रिक्वेस्ट चाहिँ स्क्रिप्ट राइटरलाई के छ भने, हरेक वर्णको, हरेक सेप साइज, हरेक उमेरका कलाकारहरूलाई इन्भल्भ गरेर राम्रो रोलमा चाहिँ उहाँले कथा लेख्न पऱ्यो कि. पक्कै पनि यो चेन्जेसहरू चाहिँ आओस् नेपाली फिल्म इन्डस्ट्रीमा. थ्याङ्क यू फर गिभिङ अस.